नमस्ते, स्वागत छ सबैजनालाई आजको मेरो भिडियोमा। म बikaश श्रेष्ठ आज फेरि तपाईको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। आजको यो मेरो भिडियो चाहिँ अहिले स्क्रिनमा देखिरहनु भएको होला ब्लुटुथ इयरफोनको बारेमा रहेको छ। नेक ब्यान्ड ब्लुटुथ इयरफोन। म तपाईलाई यो आजको भिडियोमा चाहिँ म तपाईलाई यो खोलेर यो कस्तो छ, राम्रो छ कि छैन, यसको डिटेलहरु आजको यो भिडियोमा यसको बारेमा केही कुराहरु गर्न जाँदै छु। सो फर्स्टमा चाहिँ म तपाईलाई यो खोलेर देखाउँछु। यो पुरा सिल प्याक नै छ तपाईको। सो तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ ब्ल्याकमा रहेको छ। लुक्स को कुरा गर्नुहुन्छ भने लुक्स चाहिँ यसको राम्रै छ। तपाईले देख्न सक्नुहुन्छ भरि लाइट नै छ यो वेट चाहिँ। यसमा तपाईको म्याग्नेट छ। तपाईले अन गर्नको लागि यहाँ प्रेस गर्न सक्नुहुन्छ यसबाट। अनि यो भोल्युम अप, भोल्युम डाउन, यसमा तपाईको लाइट पनि बल्छ यसमा देख्न सक्नुहुन्छ। मेटेरियल पनि राम्रो छ, यो लाइट नै छ। लगाएर हेर्नु भने राम्रै देखिन्छ यो। सो यसमा फर्स्टमा यसमा सी केबलले तपाईले चार्ज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ अरूहरुमा नर्मल तपाईको एन्ड्रोइड चार्जर हुन्छ त, यसमा चाहिँ तपाईको सी केबल चार्जर युज हुन्छ। एउटा तपाईले चार्ज गर्नको लागि यो फ्रीमा पाउन सक्नुहुन्छ। यसको मोडल रहेको छ गोल्ड ड्रिमको, यो ब्रान्डको रहेछ। मोडल नम्बर X3 रहेको छ। यसको डिस्टेन्सको कुरा गर्नुहुन्छ भने यो 10 मिटरको डिस्टेन्ससम्म यसले क्याच गर्छ। मोबाइल मा जोड्नुभयो या अरु कुनै डिभाइसमा जोड्नुभयो भने यो 10 मिटर यसको ब्लुटुथ इयरफोनको र त्यो डिभाइसको डिस्टेन्स चाहिँ 10 मिटरसम्मको चाहिँ क्याच गर्छ। त्यसैगरी यसको म्युजिक टाइम रहेको छ, वाच टाइम यसको रहेको छ अराउन्ड 50 आवर्स। नर्मली मैले चेक गर्दाखेरि पनि यसमा तपाईको 4-5 डेज मजाले दिन्छ यसको ब्याकअप एकचोटि चार्ज गर्नुभयो भने। ओभरअल यो चाहिँ राम्रै छ। यसको लुक्सको कुरा गर्नुहुन्छ अनि यसको ब्याट्री ब्याकअपको कुरा गर्नुहुन्छ भने यो राम्रै लागेको छ मलाई। यसको साउन्ड क्वालिटी पनि एकदम राम्रो छ। त्यसैगरी यसको प्राइसको कुरा गर्नुहुन्छ भने यो तपाईले लगभग 1500 सम्म पाउन सक्नुहुन्छ। तपाईले अनलाइनहरुमा पनि लगभग यो 1500 सम्मै पाउन सक्नुहुन्छ। सो अरु कुनै ठाउँहरुमा अलि डिस्काउन्टमा पनि पाउन सक्नुहुन्छ होला। त्यसैगरी यो मलाई पर्सनली तपाईले सोध्नुहुन्छ भने मलाई यो ओभरअल चाहिँ यति प्राइसको नेक ब्यान्ड ब्लुटुथ इयरफोन चाहिँ यति प्राइसमा चाहिँ यो एकदम राम्रो लागेको छ। साउन्ड क्वालिटी पनि मैले यसको सुनेर हेरेको छु। पहिला पनि यो धेरै टाइम अगाडिदेखि यो आइसकेको छ मार्केटमा। सो ओभरअलमा चाहिँ यो नेक ब्यान्ड ब्लुटुथ इयरफोन चाहिँ तपाईले किन्नुभयो भने तपाईलाई एकदम राम्रो हुन्छ। यो अलिकति कम बजेटको ब्लुटुथ इयरफोनमा यो तपाईलाई एकदम राम्रो हुन्छ तपाईले यो युज गर्नुभयो भने। सो आजको यो भिडियोको लागि चाहिँ यति नै। म फ्युचरमा पनि यस्तो भिडियोहरु लिएर आउने कोसिस गर्छु। अझै यो भन्दा राम्रो भिडियोहरु लिएर आउने कोसिस गर्छु। त्यसको लागि मेरो च्यानललाई अनि मलाई सपोर्ट गर्दै गर्नु होला। अनि मन परेमा यो भिडियो लाइक, शेयर अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। धन्यवाद।